after. स्थिति के कस्तो छ त्यो अनुसार त्यहाँको विकास निर्माण हुने रहेछ
उत्तर कोरिया में ज़्यादा जहाँ बने शुरू में थे बाढ़ बने शुरू शुरू में देश वाला है मैं ना यार हमारे देश में पहाड़ी पहाड़ी में देश इसलिए शुरू शुरू में राजमार्ग बन बनाने पाया कुछ था और इस वक्त वाले चीज़ को ताकि मैंने अनुमान नहीं थे तर मुझे और संकुलाएँ बताएँगे उन्हें तो य नेपाल में देश को संभावना तो सारी कम होला अब रात देखने के लिए हमें राम को पक्ष में बैठ गए हैं माफिया के लोने में इधर बाहर वाला आमने दुनार दुनार नहीं आपने सही तो शुरू में सही चलते हुए ना शुरू में आप तेरे संभावना आने में नहीं तो अमेरिका ले अफगानिस्तान में हमला करता है और इधर से बनावट में परिवर्तन जाए दाएं बाएं पे तीन रुपये देने ठाउं गए को जाने और पकड़ा पकड़ेगा चाहे तेरा तिनीहरूले क्लस्टर बमहरू बनाउन थाले त्यो आवश्यकता अनुसार उनीहरूले बनाउने रहेछ हाम्रो देशमा अरू देशले जसरी विकास गर्ने त्योभन्दा पनि फरक ढङ्गले जाने हो कि त्यस्तै होला कि भन्ने म अनुमान गर्छु साथसाथै अब भारतीय स्वतन्त्रता भएको 1947 भने भर्खर केही वर्ष अगाडि मिटर बनाएको कलकत्तामा त्यसमा पनि धेरै विवाद त उहाँले भनिहाल्नु भयो तर कोरियामा त्यो 20 वर्ष अगाडि नै थियो त्योभन्दा अगाडि नै बनाएको होला हामी गएको त्यस बेला हो भने अब कुन देशमा किन त्यस्ता योजनाहरू बनाउँछन् भने उनीहरूको एउटा आफ्नै दृष्टिकोण हुने विकास मात्रै होइन कि एउटा सैनिक दृष्टिकोण पनि हुने रहेछ नेपालमा पनि यो पूर्व पश्चिम राजमार्ग बनाउने मैले बुझेको अनुसार सुनेको अनुसार त्यो नेपालीहरूको बुझि थिएन त्यो पाकिस्तानका मान्छेहरूले अन्तर्राष्ट्रिय बैठकहरूमा जाँदा हाम्रा नेपालीहरूलाई तपाईँहरूको देश एक ठाउँबाट अर्को ठाउँमा जानको निम्ति भारत भएर जानुपर्छ जहिलेसम्म त्यस्तो बाटो बन्दैन तपाईँहरूले स्वतन्त्र रूपले काम गर्नलाई गाह्रो हुन्छ भन्ने सल्लाह दिएको त्यसबाट त्यो सचिव ठ्याक्कै इन्जिनियरै हो अनि उसले राजा महेन्द्रसँग मिल्दै गर्दा पहिलोचोटि के पनि भनेन दोस्रोचोटि अब सोच्नुपर्छ भन्ने हो तेस्रोचोटिको भेटघाटमा मुगलानबाट नेताहरू राख्नु भनेछ मुगलान भनेको हिन्दुस्तान त्यस कारण कहीँ कहीँ पाहाड चढेको कारण चाहिँ त्यो रहेछ स्ट्राटेजिकली नै सोच्नु सकेको रहेछ र सरल रूपले अहिले भुलाकी राजमार्गको कुरा आएको छ भुलाकी राजमार्गले नेपाललाई फाइदा हुन्छ कि अरूलाई फाइदा त्यो पनि हिन्दुस्तानले बनाउने भने चाहिँ हामीले जस्तो होइन नेपालीले बनाउनुपर्छ यसरी मिटिङमा त नेपालीले बनाउनुपर्छ भन्छौँ हामी तर सरकारले यो राजमार्ग छिटो बनाएर के फाइदा हुन्छ त्यसमा हामी छौँ हामीले सङ्घ लाग्छ यसमा भन्छौँ एकचोटि यो महाकाली र लिङ्गौ धोराको विषयमा सबै सर्वदलीय बैठकहरू भइरहेको बेलामा एकजना कर्मचारीले नेपाली कागजकै सबै नक्सा भएको कुरो ल्याउँदा म बाहिर गएको थिएँ ठ्याक्कै मैले के उयो भने यो सबै यो ऐनमा देखाउँ प्रधानमन्त्रीहरू मन्त्रीहरू भएको बैठकमा यसरी सबै संसद सदस्यहरू भएको बैठकमा मैले कर्मचारीलाई रोक्नु पर्यो किनभने यो आज तपाईँले देखाउनु भयो भने यो भोलिसम्म इन्डियन एम्बेसीमा पुग्छ हाम्रो कर्मचारी त्यस तन्त्र त्यस्तो छ अन्त हामीले नै अहिले पनि यो कुरो खतरनाक स्थितिमा हामी छौँ है र सुक्खा बन्दरगाहको बारेमा हाम्रो धेरै मतभेद छ सुक्खा बन्दरगाहले यदि कुनै देशमाथि हमला गर्नु पऱ्यो भने ग्राउन्ड गर्सको रेल नभयो छिटो लडाइँ गर्दा छिटो जित्नु पर्ने त्यस कारण यो सुक्खा बन्दरगाह किन चाहिन्छ भन्ने हामीले प्रश्न गर्दा अब धेरै ठाउँबाट चोरी निकासी हुन्छ राजस्व चोर हुन्छ एउटै रूपबाट आउँछ भन्ने भयो त्यसको कुनै ग्यारेन्टी छ खुला सीमामा 10 वर्ष अगाडि नै हामी गएर सोध्यौँ त्यो ठाउँमा सम्झौते चिनेको मान्छे छ एडिपीको गराने हो ब्याजै तिर्नु सक्दैन के पो त्यहाँबाट केही आउँदैन त्यसै छ आवश्यक पऱ्यो भने त्यो प्रयोग गर्न सक्ने सम्भावना छ त्यस कारण विकास गर्ने भन्दा मात्रै प्राकृतिक रूपले हेर्ने एउटा कुरा छ
राजनीतिक रूपले हेर्ने चाहिँ भिन्न कुरा छ र फेरि अर्को महत्त्वपूर्ण कुरा मार्सल प्लान भनेर जुन अमेरिकाको मार्सल प्लानको विषयमा छ त्यो हेर्दाखेरि मार्सल प्लान भनेको छ त्यो वास्तवमा रुजवेल्टलाई स्टालिनले उनीहरूको आर्थिक सङ्कट नआओस् भनेर सल्लाह गरेर रसियनले दिएको योजना रहेछ स्टालिन नेपालमा त्यो विषयमा लेखिएको छ यो ओपन सिक्रेट छ तर रसियनहरूको योजना हो त्यसपछि रुजवेल्टलाई त्यहाँको अरू दक्षिणपन्थीहरूले मन पराउनुहुन्थ्यो ट्रुमन आएपछि सकुन्तो भयो म्याकार्थी त झन् कम्युनिस्ट विरोधी भएको हुनाले पेन्सन लगाएर अहिलेसम्म त्यहाँ भेटेन भने चलिरहेको छ त्यसरी कुन देशको अर्थतन्त्रको कसरी विकास गर्यो भन्ने बारेमा हामीले भित्री राजनीतिक कुराहरू थाहा पाएपछि हामीले धेरै जानकारी राख्ने मैले अनुभव गरेँ अब म कति हाम्रो प्राकृतिक अरू देशी विदेशी प्राकृतिकहरूसँग पनि हामीले कुरा गर्दा उनीहरूले राजनीतिक ढङ्गले कुरा गर्ने रहेछ चिफ इन्जिनियर भनेको छ तर पोलिटिकली एकदम साउन्ड यस कारण अब आज हामीले जे छलफल गऱ्यौँ जे सुन्यौँ हामीले त्यो त्यसरी नै जानुपर्ने मलाई त अघि नै एउटा क्यामेरा राखिदिनु पर्ने रहेछ अनि मन्त्रीज्यूलाई एकचोटि हेर्नुहोला भनेर गरिदिनु पर्ने रहेछ त्यो अन्त उहाँले बुझ्नुपर्ने अस्ति एक दुई दिन दुई तिन महिना अगाडि प्रधानमन्त्रीज्यू कहाँ गएको सँगै जाउँ त एक कोठाबाट अर्को कोठा भन्दा विदेशीहरू पनि आउने सबै आउने मलाई सबै ठगै ठगेको छु ल्याउने पनि त्यस्तै त्यस्तै मान्छे अनि मन्त्रालयमा आउने मानिसहरूको विषयमा हामीले साथीहरूबाट के थाहा पायौँ भने वास्तवमा फाइदा दिने एजेन्टहरू त्यस्तै त्यस्ता हुने रहेछ मैले हिजो अस्ति पनि प्रधानमन्त्रीलाई भने मलाई त यहाँ आउँदाखेरि इम्पोर्टेन्ट न्युक्लियस मात्रै सम्झिन्छ होइन तपाईँको को मान्छे आउँछ अब के देशै यसको छ र जानकार मान्छे त्यो बोर्डले चेक गरिदिनु पर्ने रहेछ यो हुँदैन भनेर अघि अस्ति अघि हाम्रो काश्यप जगन्नाथजीले जसरी भन्नुभयो म त नोट दिइसकेको छु हो हुँदैन तर राजनीतिकरण गर्नु भएन भनेर जे भन्छ त्यसो भएन यो पक्षपात गर्नु भएन गलत काम गर्नु भएन राजनीतिकरण भन्नु मिलेन अहिले तपाईँले जति बोल्नुभयो त्यो सबै राजनीतिक कुरा भन्नु भएको छ त्यो राम्रो कुरा साँच्चै त्यो शब्दावलीलाई हामीले अलिकति परिवर्तन गर्नुपर्छ पक्षपातै गरेको भ्रष्टाचारै गरेको किन राजनीतिक राजनीति त गर्नै पर्छ हाम्रो देशको विकास गर्ने हाम्रो राजनीति हो उद्देश्य भनेको हो जनताको सेवा देशको सेवा गर्ने भन्ने नै हो त्यसरी हामी जाउँ योजना आएको मान्छेलाई त हामीले बार बार भन्यौँ तपाईँ धेरै वर्ष योजना आयोगमा बस्नुभयो के काम गर्नुभयो योजना आएको त कामै छैन जस्तो यो उत्तर कोरियाको हामीले हेऱ्यौँ उनीहरूको योजना आएको काम के हो भनेर पाँच वर्षमा उनीहरूले बाटो मात्रै बताए कस्ता कस्ता ठाउँमा बाटो बताए एक ठाउँमा कोइलाको खाने छ एक ठाउँमा फलामको खाने छ बाटो दुवैतिर बनाए र बिचमा ल्याएर इस्पातको कारखाना बनाए मडरोप इन्डस्ट्री भनेर बनाए रेलको लाइन मात्र बिछाएर दिनु ठाउँ ठाउँमा अनि ट्रकहरू र यो बेङ्गल गाडीहरू कन्स्ट्रक्सनको गाडीहरू मात्रै बनाए दस वर्षभित्रमा त्यसरी उनीहरूको इन्फ्रास्ट्रक्चर बनाएको र तेस्रो तेस्रो र चौथो पञ्चवटी योजनाभित्रमा यो बिजनेस युनिटका सबै सामानहरू उनीहरू आफ्नै देशमा गराए अब हाम्रो त हरेक गाडीहरू विदेशबाट आउँछ हिजो अस्ति मात्रै हाम्रो प्रेमजी त्यहाँ संसदमा बोलिहाल्नुभयो सिओबिजी नबन्ने देशमा दिनको 500 गाडी ल्याउने पेट्रोलिक पदार्थ छैन त्यस गाडी यो ल्याउनु यो गाडीलाई रोक्नुपर्छ अस्ति जस्तो नाकाबन्दी लगाएर त्यहाँ हाहाकार हुन्छ हो त्यसको ठाउँमा बसहरू चलाऊ सार्वजनिक बसहरू चलाऊ भनेर भन्नु पऱ्यो ठ्याक्कै उल्टो भयो र अब योजना आयो त कामै छैन योजना आयोबाट केही कामै भइरहेको छैन
योजना आयो उनीहरूको मात्रै छ आफ्नोमा चाहिँ भर्ती गर्ने मैले बरबर मान्छे चिनेको हुनाले भने तपाईँको योजना के हो तपाईँले कति काम गर्नुभयो खै अरू देशमा त यो पाँच वर्षमा हामी यति गर्छौँ भन्छ गर्छौँ हरेक दिनको उनीहरूको तथ्याङ्कहरू आउँछ रिसर्च आउँछ कार्यभन्दा माथि गएर भन्छ तपाईँको कोही के पनि दिनुहुन्न तपाईँ भन्दाखेरि यस्तै हो अब के गर्ने त्यसमा जुन हामीले आलोचना गर्छौँ हाम्रो मान्छे नभएर होइन कि काम नदेखिएको हुनाले हो त्यसैले हाम्रो प्राध्यापक साथीहरूले योजना आयोगलाई पनि अलिकति टार्गेट तपाईँले बनाइदिनु भयो भने टार्गेटिक रूपले मलाई लाग्छ अलिकति देशको एउटा जनताको हितै हुने रहेछ भन्ने सुन्छु म बुझ्छु अब यस्ता कार्यक्रमहरू फेरि हाम्रा मिसिनरी समाजले गर्नु हो भने अत्यन्त देश र जनताको हितमा हुनेछ हाम्रा इन्जिनियरहरू नयाँ साथीहरूले पनि जान्ने बुझ्ने त्यसको निम्ति केही कामहरूले उत्साह भने प्रेरणा पनि प्राप्त गर्नुहुनेछ भन्ने राख्ने मेरो कुरा